आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म निरज राज जोशी। पछिल्लो समय नेपालमा धेरैको चासो र धेरैले लगानी गर्ने माध्यम रहेको छ स्टक मार्केट अर्थात् शेयर बजार। शेयर बजारले कतिपयलाई रातारात धनी बनाएका खबरहरू पनि तपाईँ हामीले पत्र पत्रिकामा मात्रै होइन गाउँघरमा पनि सुन्ने गरेका छौँ। तर त्यसको अर्को पाटो शेयर बजारले कतिपयलाई रातारात करोडपतिबाट लखपति मात्र होइन हजारपतिमा झारिदिएका खबरहरू पनि तपाईँ हामीले सुन्ने गर्छौँ। खासमा शेयर बजार के हो? नेपाल जस्तो विकासशील राष्ट्र र विकास उन्मुख राष्ट्र पछिल्लो समय त अल्प विकसित र अविकसित राष्ट्रको रूपमा पनि यसलाई बुझ्ने गर्न थालिएको छ। यस्तो राष्ट्रमा शेयर बजारको नियमन र यसको अनुगमन कसरी गर्ने, धितोपत्र बोर्डले आफ्ना कामहरू कसरी अगाडि बढाउँदैछ, आज हामी यिनै विषयको सेरोफेरमा रहेर यो बसाइमा कुराकानी गर्नेछौँ। हामीसँग रहनुभएका अतिथिलाई अन्नपूर्ण एक्सप्रेसले 50 प्लानर भित्र राखेर हिजो सम्मान पनि गरेको छ। हामीसँग हुनुहुन्छ नेपाल धितोपत्र बोर्ड सेबोनका अध्यक्ष रमेश हमाल। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। रमेश सर, स्वागत छ। थ्याङ्क यू, धन्यवाद। तपाईँ धितोपत्र बोर्डमा आइसकेपछि तपाईँले भेट्नुभएका खसरा पक्षहरू के छन्? हजुर, धन्यवाद निरजजी। सर्वप्रथम अब नेपालमा मैले जे अनुभव गरेँ, यहाँ केही काम सम्पन्न गर्न पोजिटिभ रिफर्म ल्याउनलाई चाहिँ धेरै लडाइँ लड्नुपर्छ। हाम्रो समाज, हाम्रो जुन प्रणालीहरू छन् त्यति एउटाको जुन कल्चर अफ पर्फर्मेन्समा आधारित भन्दा पनि कल्चर अफ ग्लोरिफिकेसन र कल्चर अफ कम्प्लिकेसनमा आधारित छन् बढी। मैले जुन विश्वका अरू देशहरूमा काम गर्ने अनुभव एउटा मौका पाएँ, त्यहाँ मैले हेरेको प्रणाली, समाज र काम गर्ने तौर तरिका र यहाँ हामी कहाँ धेरै भिन्न छन्। हामी आफूलाई अल्झाउन हामी सक्छौँ, त्यो हाम्रो विशेषता हो। त्यो भएर यहाँ चाहिँ हामीले केही काम सम्पन्न गर्न अति कठिन छ, तर असम्भव होइन। हामीले देखाएका छौँ कि 20 महिनाको छोटो कार्यकालमा पनि हामीले बजारको नियमन र बजारको सुपरिवेक्षण र बजारको जुन इन्भेस्टर प्रोटेक्सनको बारेमा स्पेसल्ली हामीले विशेष खाकाहरू अगाडि कोरेर थुप्रो मेरिट बेस्ड प्रणाली, मेरिटोक्रेसीको सिद्धान्त लागू हुनुपर्छ, समय सीमा तोकेर सरकारी क्षेत्रमा काम गरिनुपर्छ भन्ने कुराहरू चाहिँ हामीले सिद्ध गरेर देखायौँ। सिन्डिकेट प्रणालीमा भएको ब्रोकर प्रणालीमा हरेक नेपाली युवा युवती, हरेक नेपाली चाहिँ का छोराछोरीले यदि क्षमता छ र पुँजी जुटाउन सक्ने चाहिँ सामर्थ्य छ भने सबैले त्यो कमाउने अधिकार पाउनुपर्छ भन्ने कुरा पनि हामीले सिद्धान्त लागू गरेर देखायौँ। त्यो विषय हामीले करिब 15 वर्ष बजारले मागेको कुरालाई र त्यो सम्पन्न हुन नसकेको कुरा, खुला प्रणालीमा जाने, सिन्डिकेट र कोटा सिस्टमबाट हामी बाहिर खुला प्रणाली र प्रतिस्पर्धा मार्फत सबैलाई समान अवसर प्रदान गर्ने भन्ने 15 वर्षको लडाइँ हामीले जित्यौँ। त्यसमा हामीले सम्मानित सर्वोच्च अदालतमा संवैधानिक इजलासमा पनि जित्यौँ। संयुक्त इजलासमा पनि हामीले रिट खारेज भयो र त्यसपछि हामीले अर्थ समितिको पनि जुन रोकावट थियो त्यसलाई पनि हामीले चिर्न सक्यौँ र अल्टिमेटली त्यो सिस्टम अहिले लागू भइसकेको छ। अब अहिले ब्याङ्कका सहायक कम्पनीहरूले पनि ब्रोकरेजको सर्भिस दिए मार्फत देशको कुना काप्चामा ब्याङ्कका रहेका शाखा सञ्जालले अब जनतालाई शेयर बजारको क्षेत्रमा सुसूचित र सेवा दिन सक्ने भए। एउटा एक्सेस पनि बढ्यो र अवसर पनि बढ्यो र अब सायद हाम्रो विश्वास छ त्यो खुला प्रणाली मार्फत बजारको विश्वसनीयतामा पनि र सेवाको चाहिँ के भन्छ सेवाको स्तरमा पनि उल्लेखनीय वृद्धि हुनेछ, गभर्नेन्सको पार्टमा पनि उल्लेखनीय वृद्धि हुनेछ। यो तपाईँले भनिरहँदाखेरि हामी कहाँ शेयर बजारमा ठुला लगानीकर्ताहरू छन् जसले शेयर मार्केटलाई चाहे अनुसार कन्ट्रोल गरिदिन्छन् भन्ने एउटा भाष्य निर्माण भएको छ। त्यो भाष्यसँग तपाईँ सहमत हुनुहुन्छ कि के? अब केही हदमा यो गुनासो, यो चर्चा बारम्बार आउने गर्छ। मैले यो बजारमा आउनुभन्दा पहिला पनि सुनेको कुरा हो, आएपछि पनि सुनेको कुराहरू हो। तर के हुन्छ भने हाम्रोमा जब यो हाम्रो जस्तो विकासोन्मुख, यहाँले भन्नुभएको जस्तो विकासोन्मुख देशका यी चुनौतीहरू हुन्। हामी कहाँ सरकारी निकायहरू बलियो नहुँदा
निकायहरू चुस्त दुरुस्त रूपमा काम गर्न सक्दा पनि कहिले यस्ता कुराहरू चाहिँ हामी आएर पनि त्यसको प्रमाणहरू हामीले यथेष्ट भेट्न सक्ने, भेटेपछि चाहिँ कारबाही गर्न सक्ने हामीसँग पहिला प्रणाली हुनु पर्यो। अहिले यहाँलाई म भन्नुपर्छ कि 30 वर्षको धितोपत्र बोर्डको इतिहासमा कहिले पनि इनसाइडर ट्रेडिङ भित्री कारोबारमा कारबाही त के कुनै फाइल क्लोजसम्म भएको थिएन। म आएको पहिलो 11 महिनामा नै हामीले 2वटा भित्री कारोबारका घटनालाई हामीले तहकिकात अधिकृतको सिलसिलामा त्यो कार्य सबै छानबिन गरेर 2टा मुद्दा चाहिँ सरकारी वकिलको कार्यालय मार्फत मुद्दा दर्ता भइसकेको छ भित्री कारोबारमा। तर तपाईँले यसो भनिरहँदाखेरि हिजो मात्रै तपाईँको विभागीय मन्त्री अर्थमन्त्रीले इनसाइडर ट्रेडिङले ठुला लगानीकर्ताले फाइदा लिने र साना लगानीकर्ताहरू उठिवासको स्थितिमा पुग्ने भन्ने अभिव्यक्ति दिनुभएको छ। तपाईँ पनि त्यो कार्यक्रममा सहभागी हुनुहुन्थ्यो। हो, उहाँले जनरल टर्ममा भन्नुभएको हो। अब तर हामी कहाँ भित्री कारोबार हाम्रो के हुन्छ भने छानबिनको तरिका चाहिँ हामीलाई भित्री कारोबार सम्बन्धी कुनै सूचना ठोस हामी कहाँ कि पत्र पत्रिकामा कुनै इन्भेस्टिगेटिभ एउटा आर्टिकल आउँछ या कसैको गुनासो पर्छ, यो चाहिँ स्किपमा यो बेलामा यो कम्पनीको फलाना मानिसहरूले यसरी चाहिँ ट्रेडिङमा यसरी कमायो भन्ने एउटा केही आधारभूत गुनासो आउनुपर्छ। मैले अघि भने यहाँलाई गुनासो आएको छ भने हामीले त साबित गरिसक्यौँ कि हामी कारबाही गरेर देखाउन सक्छौँ। कारबाही गरेर देखाउन सक्ने हैसियत अहिले हामीले बनाइसकेका छौँ। तर यसको मतलब हामीले हो हल्ला भरमा कसैलाई कारबाही गर्न त मिल्दैन। तर नि सर, ठुला लगानीकर्ताहरू त सङ्गठित छन् नि। तपाईँले आफै भन्नुभयो नि यहाँको प्रणाली सरकारी चुस्तता नहुँदा आदि इत्यादि नहुँदा अप्ठ्याराहरू छन्। सुरुमै तपाईँले राख्नुभयो ती अप्ठ्याराहरूलाई उनीहरूले आफ्नो पक्षमा पारिदिने त्यो किसिमको चलखेल त हुने गरेको छ नि त। फेरि त्यसलाई स्वीकार हुन्छ कि के? अब यो कस्तो हुन्छ भने सिस्टमेटिक रूपमा जुन किसिमको अब उनीहरूले इन्फर्मल रूपमा ठुला ट्रेडरहरू मिलेर चाहिँ व्यापार गरेको छन् भने त्यसलाई अलिक पत्ता लगाउनु पनि अब कहीँबाट मैले भने सूचना आएपछि, ठोस सूचना आएपछि हामी जतिसुकै सङ्गठित भए पनि जतिसुकै ठुलो ग्रुप भए पनि त्यसले हामीलाई फरक पर्दैन। हामी निर्णय लिन सक्ने क्षमता राख्छौँ र त्यो सामर्थ्य राख्छौँ। हामी कुनै कदममा पनि पछाडि हट्दैनौँ हामी। तर हामीसँग ठोस प्रमाण हुनु पर्यो। कमसेकम हामीले प्रारम्भिक अनुसन्धान गर्न सक्ने बाटो खुल्नु पर्यो। एउटा त्यहाँका हाम्रो नियमावलीले एउटा दृष्टान्त गरेका हाम्रा आफ्ना परिधिहरू छन्। त्यो परिधि विषयभित्र बसेर हामीले अगाडि बढ्नुपर्ने हुन्छ। मैले यहाँलाई पनि अहिले अनुरोध गर्छु, यहाँको यो एकदम पपुलर टिभी कार्यक्रम मार्फत कोही पनि नेपाली नागरिक या सञ्चार क्षेत्रका साथीहरू कसैसँग पनि कुनै पनि भित्री कारोबार या ठुलो ट्रेडरहरूले सानो ट्रेडरलाई फसाएको, ठुलो ट्रेडरले मार्केट म्यानिपुलेसन गरेको हामीलाई प्रारम्भिक अध्ययन गर्नलाई मात्रै पनि केही इन्फर्मेसन हामीले प्राप्त गर्छौँ भने त्यसलाई हामी डिटेल इन्भेस्टिगेसन लान्छौँ र यदि गल्ती देखिन्छ भने हामी त्यसलाई कानुनी दायरामा ल्याउँछौँ। तपाईँको कामलाई तपाईँले भन्नुभयो कि अब ब्याङ्कको शाखाहरूले पनि जुन ब्रोकरको काम गर्न पाइरहेका छन् र तपाईँका आलोचकहरूले के भन्छन् भन्दाखेरि जुन ठुला लगानीकर्ताहरूको यस किसिमको दबदबा र इनसाइडर ट्रेडिङ हुने ठाउँमा अब यसरी शाखा विस्तार गरिदियो भनेपछि त्यसको नियमन गर्ने पाटो त निकै कमजोर छ। हामी कहाँ कसरी नियमन हुन्छ? साना लगानीकर्ताहरू त झन् लुटिने स्थितिमा आउने भयो भन्ने छ। त्यो चाहिँ त्यति सही बुझाइ होइन जस्तो लाग्छ मलाई। किनभने जतिसुकै शाखा भए पनि अहिले त आजकल डिजिटल प्रणालीमा डिजिटल कारोबार हुन्छ। अहिले शाखाले अलगै कारोबार गर्ने होइन, त्यो सिस्टम त इन्डिकेटेड हुन्छ। हेडक्वार्टरलाई थाहा हुन्छ कुन चाहिँ उसमा के बाहिर सेलको अर्डर प्लेसमेन्ट र कसरी ट्रान्जेक्सन भइरहेछ भनेर। त्यो चाहिँ शाखाले त खालि त्यहाँको त्यो एउटा सुरुवाती काम गर्ने र त्यो जुन लगानीकर्तालाई त्यो अर्डर प्लेसमेन्ट लिने कामहरू गर्ने हो। त्यसकारण त्यसमा चाहिँ त्यो गभर्नेन्सको पार्टमा त्यसले ठुलो चुनौती ल्याउँदैन हो। हाम्रो आफ्नो नियामक क्षमता र सर्भिलियन्स क्यापाबिलिटी चाहिँ हामीले वृद्धि गर्नैपर्छ, जुन हामी अहिले गरिरहेछौँ। तर यहाँलाई थाहा छ सरकारी निकायमा हामीले चाहेको जस्तो, मैले पनि चाहेको त कतिपय कुरा होला म गर्न सकिरहेको छैन। त्यो हाम्रा नियम हाम्रा यति साङ्गडा र हाम्रा यति कसेर बनाएका छौँ कि हामी त्यहाँबाट निस्किन र हामीले चाहेको क्यापाबिलिटी चाहिँ हामीले त्यहाँ पुग्न चाहिँ हामीलाई धेरै समय लाग्छ। त्यसैले सायद केही समय अगाडि तपाईँले महिना अगाडि सिबोन नेप्से दुवै निकाय मन्त्रालयको विभाग जस्तो भयो, यसलाई अलिकति स्वायत्तता दिनु पर्यो भन्ने तर्क तपाईँको थियो। तपाईँले खोजेको कानुनी प्रावधान चाहिँ के हो? मैले खोजेको मार्केट नियमनको लागि मैले खोजेको कानुनी प्रावधान भनेको जसरी हाम्रो छिमेकी देश भारतमा छ जुन धितोपत्र बजार सम्बन्धी नियामक निकाय जुन हामी धितोपत्र बोर्ड छौँ, यो बोर्ड पूर्ण स्वायत्त हुनुपर्छ भन्ने हो। अकाउन्टेबिलिटी सहितको अटोनोमी मैले खोजेको त्यही हो, एकदम सिम्पल वर्डमा। अहिले हामीले
वर्ल्ड ब्याङ्कसँगको सहकार्यमा यो हाम्रो ऐनलाई संशोधन गर्ने काममा हामी अहिले अगाडि बढेका छौँ। होपफुल्ली नेपाल सरकारको साथ र सहयोग रह्यो, मेम्बर अफ पार्लियामेन्ट्सहरूको सहयोग र साथ रह्यो भने हामीले चाहेको त्यो जुन अकाउन्टेबिलिटी सहितको अटोनोमी छ, जसरी नेपाल राष्ट्र ब्याङ्कले ऐनमा धेरै फ्रिडम, धेरै अटोनोमी दिएको छ, नेपाल राष्ट्र ब्याङ्कले आफ्नो नियामक भूमिका चाहिँ वृद्धि गर्न र आफ्नो नियामक क्षमता अनुसार चाहिँ काम कारबाही गर्न डिरेक्टिभ मार्फत र विनियमली मार्फत काम गर्न सक्छ। त्यो हामी कहाँ त एउटा सानो सिनको गर्न पनि हामीले अर्थ मन्त्रालयको थ्रुबाट क्याबिनेट जानुपर्ने हुन्छ। त्यस्तो स्थितिमा तपाईँहरूले कसरी काम गर्ने भन्ने र तपाईँका आलोचकहरूले यस्तो विस्तार गरे भनेपछि एकातिर रमेश हमालले खुला बजार अर्थतन्त्रको या स्टक मार्केटको यो अवधारणा ल्याउँदैछ, अर्कोतर्फ उसले भएका कानुनी प्रावधानहरू छिद्रहरूमाथि आफैले प्रश्न उठाइरहेको छ। नियमन चाहिँ कसरी गर्छ भन्ने त स्वाभाविक तर्क हुने हो नि त। म त अचम्म पर्छु कि यो समाजको चित्रण गर्ने तरिका, कन्क्लुजनमा आउने तरिका, बिना अध्ययन, बिना प्रमाण, बिना फ्याक्ट। म असाध्यै रियलिस्टिक पर्सन हो। एक, म साइन्टिफिक वैज्ञानिक आधार बिनामा कुरा गर्दिनँ। दुई, मेरो जीवन तपाईँले हेर्नुभयो र मैले जहाँ जहाँ काम गरेको छु र मैले मेरो काममा जुन सफलता हासिल गरेको छु, आजसम्म म 56 वर्ष क्रस हुन थालेँ, आजसम्म मैले कुनै पनि संसारको मुलुकमा काम गरेको ठाउँमा कोही एउटा व्यक्तिले देखाइदियोस् रमेश हमालको बारेमा एउटा नेगेटिभ कुरा जुन मैले कुनै नेग्लिजेन्स गरेर या मैले कुनै स्वार्थ राखेर काम गरेको छु भन्ने। मैले संयुक्त राष्ट्रसङ्घमा पनि काम गरेको छु, विभिन्न प्राइभेट सेक्टरमा काम गरेको छु, नेपालमा पनि मैले प्राधिकरणमा 8 वर्ष काम गरेर विदेशिएको मानिस छु। म थाई जागिर छोडेर गएको मानिस हुँ। मलाई के लाग्छ भने कमजोरी देखाउनु, हल्का टिप्पणी गर्नु धेरै सजिलो छ। त्यो एउटा आफैमा पनि कमजोरीको पहिचान हो। बलियो मान्छेले कमजोरी देखाउँदैन। बलियो मान्छेले समस्यालाई नजर गर्छ, हेर्छ, अध्ययन गर्छ र तब त्यसलाई चिर्ने बाटो निकाल्छ। म त धन्यवाद दिन चाहन्छु हाम्रो सेवनको सम्पूर्ण टिमलाई। यति कम अधिकारका बावजुद, यति कम चाहिँ नियामक क्षमता हामीले जुन 30 वर्षमा वृद्धि गऱ्यौँ, त्यसका बावजुद उहाँहरूले आफ्नो लिमिटभन्दा बढी काम गर्नुभएको छ। र अहिले स्पेसल्ली म आएदेखिको 20 वर्षको कार्यकालमा हामीले जुन स्पिड र जुन मेरिटका साथ हामीले काम गरेका छौँ, आज हामीले हरेक क्षेत्रमा सकेसम्म हामीले जहाँ जहाँ हामीलाई ऐन र नियमावलीले त्यो बाटो चाहिँ कहीँ पनि हामीले सानो बाटो देखेका छौँ, त्यहाँ हामीले कार्यविधि मार्फत, नियमावली सुधार मार्फत हामीले समय सीमा तोकेर काम गर्ने। मेरो एउटा मैले गर्न खोजेँ बेसिक, मैले 2-3 प्रिन्सिपल मैले यहाँ लागू गर्न खोजिरहेको छु जुन मैले विश्वमा सिकेर आएँ। नेपालमा तजबिजी कर्मचारीहरूको बढी भयो भन्ने मेरो मान्यता हो। तजबिजी कुनै पनि देशको विकास र समाजको विकासको लागि काम लाग्दैन। यस र नोको कन्सेप्टमा म विश्वास गर्छु। अब्जेक्टिभिटीमा हुन्छ भने हुन्छ भन्नु पर्यो, हुन्छ भने हुन्छ, हुन्न भने हुन्न, तर राइटिङमा, भर्बल कम्युनिकेसन होइन। त्यसो भएर हामीले ब्रोकर शाखा विस्तार होस् कि मर्जर एक्विजिसनको कुरा होस् कि यी सबै कुराहरू, चाहे ब्रोकर प्रणालीमा होस् कि हामीले समय सीमा तोकेर सरकारी अफिसलाई काम गर्न बाध्य बनायौँ। नियमले संशोधन गऱ्यौँ, कहीँ निर्देशिका संशोधन गऱ्यौँ। हामीले जस्तो मर्जर एक्विजिसनमा पहिला जनताहरूको चाहिँ सेयर 2 वर्ष, 1 वर्ष, 18 महिनासम्म चाहिँ बन्धक बस्थ्यो, ट्रान्जेक्सन गर्न पाउँथ्यो। बिचरा छोरीको बिहा छ, छोराको बिहे छ, सेयर मर्जर, 2टा कम्पनी मर्जरमा गएको छ, बिचरा त्यो सानो लगानीकर्ताको के मिस्टेक, के त्रुटि, उहाँहरूको सेयर बन्धक बन्ने अवस्था थियो। मर्जर एक्विजिसनको ट्रान्जेक्सन 1 वर्ष, 2 वर्ष जान्थ्यो। हामीले त्यसलाई राष्ट्र ब्याङ्कसँगको सहकार्यमा श्रीमान गभर्नरज्यूसँग मैले थुप्रो त्यसमा चाहिँ हामीले इनडेप्थ उसमा छलफल गऱ्यौँ, बहस गऱ्यौँ र त्यो सबै कार्यक्षेत्र चाहिँ मर्जर एक्विजिसन सम्बन्धी प्रक्रियालाई चाहिँ फाइनल प्रक्रियालाई सेवनको कार्यक्षेत्रमा ल्यायौँ र म आएको त्यो 3 महिनामा मैले त्यो काम गरेर देखाएँ। र हामीले मर्जर एक्विजिसनको अब कुनै पनि फाइलहरू मेरो अफिसमा आएपछि 3 दिनमा पास हुनुपर्छ भन्ने नियमले लागू गर्यौँ। 3 दिनमा कि रिटर्नमा पास हुनु पऱ्यो कि रिटर्नमा फेल हुनु पऱ्यो। त्यो हो ट्रान्सपेरेन्सी, गभर्नेन्स, सुशासन र जवाफदेहिता भनेको। त्यो भाषा होइन, काम हो। यति भइरहँदाखेरि पनि तपाईँलाई प्राथमिक सेयर, आइपिओ, ऋणपत्र, बुक बिल्डिङ लगायतका विषयहरू केही विवादित कुराहरू पनि आए थिए, के थिए? विवाद निकाल्ने त हाम्रो समाजको चरित्र हो, हामी त्यसैमा रमाउँछौँ होइन। त्यो ठिक छ, जसले जसलाई रमाउनु पर्छ उहाँले रमाउनु अधिकार पनि छ। हामी काम गर्ने मानिस हौँ। मैले भने हाम्रा दायरा हुन्छन्, हामीले दायरा र हाम्रो फिलोसफी हुन्छ काम गर्ने। मैले चाहेको गभर्मेन्ट प्रणालीमा, सरकारी प्रणालीमा स्पिड, कामको स्पिड, मैले अघि यहाँलाई भने जस्तै हरेक व्यक्तिले समान न्याय पाउन्। चिनेको मान्छेको फाइल पास हुने, अरूको पास नहुने सिस्टम हुँदैन। यहाँ हामी कहाँ के गरिन्छ भने अरूको दायरा नबुझेर पनि सबै कुरा सबैलाई कहिले कहिले हामी भगवान बनाउन खोज्छौँ,
कहिले हामी दुष्ट बनाउन खोज्छौँ। सप्लाई बढ्ने कुरा भनेको आइपिओ पास गर्ने भने म आएदेखि मेरो विचारमा 4 देखि 5 गुणा स्पिड बढी भएको छ। त्यही फाइल जुन पहिला 1.5 वर्ष लाग्थ्यो अहिले 3 महिना लागिरहेछ। अब त्यसलाई प्रगति मान्ने कि दुर्गति मान्ने त्यो हामी आफै फैसला गरौँ। आइपिओ निष्कासनका विषयमा केहीमा अलिकति धितोपत्र बोर्ड बहकियो कि भन्ने तर्कहरू केही केसहरूमा छन्? छैन, बहकिने काम त हामी गर्नै मिल्दैन। हेर्नुहोस्, इमोसनली हामीले काम गर्न मिल्दैन। बहकिने काम त कुरै भएन। तर हामीले चाहिँ भएको प्रणालीमा केही त्रुटि छ भने त्यसलाई कुनै गुनासो आएपछि करेक्ट गर्ने। म यहाँलाई इक्जाम्पल दिन्छु। जस्तो घोराई सिमेन्टको प्रिमियमको केसमा केही गुनासाहरू मैले पनि पाएँ। मलाई पनि फिल भयो कि घोराईको सिमेन्टको केसमा जुन अडिट सर्टिफिकेसन प्रणाली छ नेपालमा, अडिटरहरूले जुन सर्टिफाई गरिदिन्छन् र त्यसलाई चाहिँ जुन सरकारी विभागहरूमा जुन हामीले साथीहरूले हेर्ने जुन छ उहाँहरूले पनि त तपाईँ फ्याक्टमा हेर्नु पर्यो। त्यसलाई काट्ने कुनै अर्को उहाँसँग नियमावली कार्यविधिले अधिकार दिएको थिएन। त्यो हुँदाखेरि त्यो प्राइस भ्यालुएसन अलिक बढी भयो कि भन्ने हामी आफैलाई पनि आशंका थियो, होइन? त्यो भएर अब तर अहिलेको सिस्टमभित्र हामीले बसेर काम गर्दाखेरि त्यही नै त्यो पहिलो केस थियो। त्यो भएपछि म पनि सरकारी क्षेत्रमा मेरो यो नयाँ अनुभव हो र त्यो देखेपछि हामीले नै के लाग्यो भने अहिलेको जुन हामीसँग भएको विद्यमान अवस्था छ त्यो अवस्थाले चाहिँ एउटा अर्को लेभलको भेरिफिकेसन गर्न गाह्रो रहेछ मलाई शङ्का लाग्यो भनेपछि मैले नै बोर्डमा एउटा प्रस्ताव लिएर गएँ र आइक्यानको भाइस प्रेसिडेन्ट जुन हाम्रोमा बोर्डमा अटोमेटिक सञ्चालक समितिको सदस्य हुनुहुन्छ उहाँहरू भनेको विज्ञ हो यो क्षेत्रको र उहाँहरूको एउटा दायित्व छ सञ्चालक समितिको सदस्य भएपछि मैले उहाँको संयोजकमा एउटा कमिटी गठन गर्नलाई अनुरोध गरेँ बोर्डलाई र बोर्डले मेरो कुरालाई चाहिँ बुझ्यो। मैले ल्याउन खोजेको मेरिटोक्रेसी सिद्धान्त र ठोस गभर्नेन्सको उहाँहरूले बुझ्नुभयो त्यो आशय र उहाँहरूले तुरुन्तै त्यो अप्रुभ गरेपछि अहिले दोस्रो घोराईको पास हुन साथ हामीले हरेक तपाईको प्रिमियम आइपिओको सेगमेन्टमा चाहिँ यो नयाँ एउटा व्यवस्था थप्यौँ। अब मूल्याङ्कन चाहिँ त्यतिखेर चुक भयो भन्ने तपाईहरु लागिसकेपछि तपाईहरुले यो व्यवस्था चुक चाहिँ हामीले अब यसो छ म यहाँलाई सम्झाउँछु हामीसँग समय छ म यसलाई सम्झाउँछु यो अलिकति समय बढी चाहिन्छ यसमा चाहिँ कस्तो हुन्छ भने आइपिओ प्रणालीमा चाहे त्यो पारमा होस् या त्यो तपाईको पारभन्दा माथिको प्राइसलाई हामी नेपालमा प्रिमियम भन्ने चलन छ। खास त्यो प्रिमियम भन्ने शब्द संसारमा चलन छैन। संसारमा ओपन प्राइसिङ हो। 100 को कम्पनी जुन फेस भ्यालुमा 100 रुपियाँ छ कसैले 50 मा पनि जान सक्छन्, कोही 150 मा जान सक्छन्, कोही 200 जान सक्छन्। त्यो अन्डर राइटरले निर्वाह गर्ने भूमिका हो। अन्डर राइटिङको बलमा आइपिओ प्रणाली अगाडि बढ्ने हो। यहाँ नियामक निकायलाई दोष दिने होइन। हामीले क्वेसन किन सोध्दैन अन्डर राइटरलाई? कानुनमा पनि त्यही हामी लेख्छौँ। अन्डर राइटर भनेको यो प्राइस म ग्यारेन्टी गर्छु, मैले यसको वित्तीय विश्लेषण राम्रोसँग हेरेको छु, यो कम्पनीको प्रोज कन्स स्ट्रेन्थ विकनेस सबै मलाई थाहा छ, यसको आधारमा यो भ्यालु मैले अन्डर राइट गरेँ र यो अन्डर राइट गरेको प्राइस चाहिँ बजारमा कसैले पनि एक सेयर किनेन भने पनि सम्पूर्ण सेयर सब त्यही मूल्यमा म किन्छु भनेर कानुनी रूपमा लेखेको दस्तावेज हो। त त्यहाँबाट उगिन पाइँदैन। लेखाइमै समस्या छ भन्ने तर्क छैन। लेखाइमा समस्या छैन। तर के भयो हाम्रो देशमा भने हामीले कहिले हामीले जुन पोलिसीहरू ल्यायौँ अलिकति त्यसलाई 360 डिग्री एंगलमा नहेरेर ल्याएका पोलिसीहरूले गर्दा पनि हामीलाई आफैलाई त्यो समस्यामा चापमा पार्यो। हामीले जब 10 कृत्य नीति ल्यायौँ जो असाध्यै राम्रो नीति थियो, 10 कृत्य नीति मार्फत देशभरि जनताहरूको घर घरमा शेयरको पहुँच पुग्यो, राम्रो भयो। तर 10 कृत्य नीतिले एउटा अर्को व्यतिथि के ल्यायो भने 10 कृत्य नीतिले गर्दाखेरि यति धेरै लगानीकर्ता, यति कम फाइनेन्शियल लिटरेसी भएका लगानीकर्ता बजारमा आकर्षण भए र अब अन्डर राइटरको भूमिका चाहिँ कानुनी शब्दमा मात्रै सीमित रह्यो। किनभने अन्डर राइटिङ गर्नको लागि कुनै सबै शेयरमा 50 गुणा 60 गुणा 20 गुणा यदि ओभर सब्सक्राइब हुन्छ अन्डर के काम? उसले एक शेयर पनि दायित्व निर्वाह गर्नु पर्दैन। तर हाम्रै छिमेकी मुलुकमा कहीँ पनि त्यस्तो प्रणाली त्यस्तो छैन। त्यहाँ चाहिँ अधिकांश आइपिओ प्रिमियममा जाने होस्, हामी जुन भाषा बोल्छौँ सबैमा कम्पनीको स्ट्रेन्थ र विकनेस हेरेर लगानीकर्ताहरूले पनि कसैमा सब्सक्राइब गर्ने कसैमा नगर्ने गर्छन्। हामी कहाँ के भइदियो भने हेर्नुहोस् अचम्म चाहिँ हामी हरेक प्लेटफर्म हाम्रो हरेक कार्यक्रम हामी भन्दैछौँ, हामी मात्र होइन हामीसँग मार्केट पार्टिसिपेन्ट जो साथीहरू हुनुहुन्छ, मर्चेन्ट ब्याङ्कर, ब्रोकर होइन, ब्याङ्कहरू सबैले अनि लगानीकर्ताका सङ्घ संस्थाहरू छन्, सबैले हामी के भन्छौँ, सबैले बुझेर लगानी गरौँ, कम्पनीको स्ट्रेन्थ विकनेसलाई हेरौँ, कम्पनीको वित्तीय विवरणलाई पनि हेरौँ।
सबै हामी लगानी गर्नुपर्ने त्यही नै होइन र त्यो वित्तीय विवरण दिँदैखेरि अलिकति झालझेल हुन्छ भन्ने तर्कहरू पनि आउँछन् सर। त्यसमा तपाईँहरूको मैले भने नि, मैले यहाँलाई अघि भने, त्यही भएर मैले के भने सबै दायराको सबैको औषधि हामीसँग छैन। अडिट प्रणाली एउटा ऐनद्वारा चाहिँ स्थापना भएको आइक्यानबाट सर्टिफाइड चार्टर एकाउन्टेन्टहरूले गर्छन्। अब उहाँहरूले गलत रिपोर्टिङ गरिदिनु भयो, उहाँहरूले गलत चिजलाई चाहिँ तपाईँको प्रमाणित गरिदिनु भयो भने त्यो अर्को लेभलको समस्या भयो, जो समस्याको हल हाम्रो निकायमा हुँदैन। त्यो तपाईँहरूको पहुँचभन्दा बाहिर, हाम्रो बाहिरको कुरा भयो। मैले यहाँलाई भने अघि निवेदन गरेँ, तर हामीले आफ्नो कामलाई चाहिँ तपाईँको कोही गुनासो आएपछि कोही समस्या थियो कि भन्ने चाहिँ तपाईँको, किन एकजनाले भन्यो भने त्यो एउटा खालि रिमर भयो, 20 जनाले भन्यो भने कहीँ यसमा के सत्यता छ कि भन्ने कुरा हामीले खोज्नु पर्यो। अनि हामीले त्यो हेर्दाखेरि चाहिँ, तर यसमा गल्ती भए पनि नभए पनि गुनासो आइसकेपछि कहीँ यस्तो खालको गल्तीहरू यो गुनासो पनि भोलि नआउन् भन्नुको लागि पनि हामीले एउटा अर्को लेभलको भेरिफिकेसन कमिटी बनायौँ नि त नि। र त्यसबाट देखाएकोलाई मैले त कुनै दिन यहाँहरूमाथि डाटा नै दिउँला। हामीले त्यो अर्को लेभलको भेरिफिकेसन बनाएपछि हरेक प्रिमियम निष्कासनमा त्यो समितिले प्राइस, अडिटरले सर्टिफाई गरेर प्राइसलाई घटाएको छ, अन्डर राइटरले सर्टिफाई गरेर प्राइसलाई घटाएको छ। अब अलिकति हामी यो सेयर बजारको विषयमा पोलिटिकल लिडरसिपको बुझाइ अलिकति फरक र तपाईँको जुन तरिकाले तपाईँले भनिरहनु भएको छ र गर्न खोजिरहेका कामहरू छन् त्यसमा फरक जस्तो लाग्छ। कतिपय लिडरसिपले यो चाहिँ जुवागर हो भने, तर तपाईँले यो जुवागर होइन भनेर तपाईँ आउँदै गर्दाखेरि तपाईँले त्यसलाई ट्याकल गर्नुभएको थियो। तपाईँको बुझाइ र उहाँहरूको बुझाइमा फरक के हो? यो कसैले पनि, चाहे राजनीतिक क्षेत्रका मानिस हुन् या विज्ञ भनौँ या कोही पनि सामाजिक क्षेत्रका अभियन्ता हुन्, जसले पनि यसलाई जुवा भन्छ भने त्यो आफूले कतै पनि नबुझिकन भनेको कमेन्ट हो। त्यो यो जस्तो साइन्टिफिक प्रणाली संसारमा अर्को छैन। यो क्यापिटल फर्मेसनको उत्कृष्ट माध्यम हो। सारा संसारका देशहरू यही मार्फत चाहिँ तपाईँको अगाडि बढेका छन्। इनफ्याक्ट हामीले के बुझ्नुपर्छ भने क्यापिटल मार्केट सिस्टम भनेको एउटा ब्याङ्कको अल्टरनेटिभ जस्तो हो। सबै मान्छेलाई लोन लिएर, ब्याङ्कको ठुलो लोनको भार लिएर आफ्नो व्यवसाय अगाडि बढाउने सामर्थ्य हुँदैन र कहीँ पनि मोनोपोली हुनु हुँदैन भन्ने विचार हो। र क्यापिटल मार्केटले त्यो एउटा त्यो सिर्जना गरेको, यो त अहिलेको कुरा होइन, यो त कति तपाईँको यति लामो समय त चलिरहेछ होइन। र यसमा पनि अब टिका टिप्पणी गर्नु शङ्का, किन केही कमेन्ट गर्दा पनि बेसिक अध्ययन हुनु जरुरी छ। किनकि यही कमेन्टहरूको आधारमा सम्भवतः राष्ट्र ब्याङ्कले केही समय अगाडिको मौद्रिक नीति मार्फत जुन एउटा लोन मार्जिन थियो 4 करोड र 12 करोडको क्याप लगाइदिने, त्यो विषयमा त्यो पक्षबाट आएको भनेर तर्क पनि गरियो नि त। हजुर, अब यो मानेमा त्यो सत्य हो र सानो लगानीकर्ताहरू डुब्ने भयो भनेर राष्ट्र ब्याङ्कले त्यो नीति लियो भन्ने तर्क पनि छ नि फेरि। अब राष्ट्र ब्याङ्कले एउटा आफ्नो मौद्रिक नीति मार्फत केही कहिले खुकुलो पार्ने, कहिले कसने, त्यो उहाँहरूको वैज्ञानिक आधारमा हेर्ने उहाँहरूको कार्यक्षेत्र भयो होइन। तर मैले बारम्बार, यहाँलाई थाहा छ, अस्ति भर्खरै पनि 1 हप्ता अगाडि म श्रीमान गभर्नरज्यू कहाँ गएर हामीले एकदम इनडेप्थ डिस्कसन गऱ्यौँ। यही बजारको अहिले जुन चाहिँ नै बजारलाई अभिभावक चाहिए जस्तो छ, बजारमा कन्फिडेन्सको कमी छ, राष्ट्र ब्याङ्कलाई मानिसहरूले दोषारोपण गरिरहेछन्। चाहिँ राष्ट्र ब्याङ्कले गर्दा हाम्रो बजार धराशयी भयो भन्ने कुरा बजारमा मानिसहरूले टिका टिप्पणी गरिरहेछन्। हाम्रो समाज टिका टिप्पणी गर्ने हो। तर मैले उहाँलाई निवेदन गरेको थिएँ र हाम्रो वित्तीय समन्वय, एउटा उच्च स्तरीय वित्तीय समन्वय समिति छ, जसमा माननीय अर्थमन्त्रीज्यू, सचिवज्यूहरू र योजना आयोगका उपाध्यक्षज्यू लगायत राष्ट्र ब्याङ्कका श्रीमान गभर्नरज्यू, हामी विनिमय प्राधिकरण, हामी सबै त्यसमा मिटिङमा हुन्छौँ। मैले त्यो मिटिङमा पनि एजेन्डा प्रवेश गराएको थिएँ कि अहिलेको बेलामा जब कन्फिडेन्सको कमी हुन्छ, कन्फिडेन्सको कमी जनताको कमजोरीले होइन, सरकारले, हामीले त्यो कन्फिडेन्सको वातावरण सिर्जना गर्न नसकेको हो। जनतालाई दोष दिन मिल्दैन। कन्फिडेन्स बढाउने अभिभावकको काम हो। त्यसकारण अहिलेको बेलामा राष्ट्र ब्याङ्कले कमसेकम पनि संस्थागत लगानीकर्तालाई चाहिँ सीमा खोलिदिनु पर्यो। 12 करोडमा सीमा राख्नु भएन, किन त्यो साइन्टिफिकली पनि अलिकति भ्यालिड आर्गुमेन्ट भयो। संस्थागत लगानीकर्ता भयो भने राज्यको ट्याक्स प्रणालीमा पनि पोजिटिभ इम्प्याक्ट हुन्छ, किन संस्थागत लगानीकर्ताले 25% चाहिँ लाभ कर तिर्छन्, व्यक्तिगत लगानीकर्ताले 5 देखि 7.5% ट्याक्स तिर्छन्। भने यदि धेरै संस्थागत लगानीकर्ता बजारमा भयो भने एक त बजारको ब्यालेन्सिङ र तपाईँको चाहिँ रिलायन्समा राम्रो पर्छ। जहाँ रिटेल इन्भेस्टर एकदम हाबी हुन्छन् त्यो बजार एकदम भोलाटाइल हुन्छ।
संस्थागत लगानीकर्ता हामीले बढीभन्दा बढी इन्सेन्टिभ दिएर भए पनि हामीले संस्थागत लगानीकर्तालाई बजारमा स्थापित गर्नुपर्छ, म आएको दिनदेखि भनिरहेको छु। त्यही भएर अहिले पनि यो मौद्रिक नीतिमा अहिले जुन केही रिभिजन गर्नुपर्ने छ, मैले श्रीमान गभर्नरज्यूलाई पनि उहाँले त्यो कुरा हामीले एकदम इनडेप्थ कुरा गरेका छौँ साइन्टिफिकल्ली। हामी कुनै आरोप प्रत्यारोप गरेर होइन, अरूको सम्मान पनि गरेर सिक्नुपर्छ। उहाँहरूले पनि आफ्नो एउटा केही आफ्नो साइन्टिफिकल्ली डेटाको आधारमा काम गर्ने हो होइन। त्यसकारण मैले उहाँलाई एउटा पहिलो काम चाहिँ यसलाई दुईवटा छुट्याउँ। संस्थागत लगानीकर्ताको लागि 12 करोडको सीमामा सीमित नराखौँ, खोलिदिउँ। व्यक्तिको लागि यदि राष्ट्र ब्याङ्कको कन्सर्न छ भने 12लाई 18-20 त गरौँ कमसेकम। ठुलो असर पर्दैन, हामीले नम्बरमा पनि हेऱ्यौँ, त्यसले गर्दा कति ठुलो इम्प्याक्ट पर्न सक्छ भनेर। त्यो ठुलो असर पर्दैन। तर एउटा अभिभावकीय भूमिका र आफ्नो सन्तति चाहिँ छोराछोरीहरू भनौँ एक किसिमले अभिभावकले आत्तिएका छन् भन्दाखेरि कन्फिडेन्स दिनु हाम्रो दायित्व हो। त्यो कन्फिडेन्स दिइरहँदाखेरि यो मार्केट तपाईँले अहिलेको नेपालको स्टकको मार्केट चाहिँ भोलाटाइल देख्नुहुन्छ कि कस्तो पाउनुहुन्छ? यो अब अलिकति हाम्रोमा अलिकति भोलाटिलिटी हाई छ। 2 वर्ष अगाडिको स्थिति र आजको स्थितिलाई कम्पेयर गऱ्यौँ भनेपछि हामी सही मार्केट स्ट्राटेजीमा छौँ या यो जुन बिन्दुमा सेयर बजार पुगेको छ त्योभन्दा माथि हुनुपर्ने हो हाम्रो कन्ट्रीको इकोनोमिक कन्डिसन र इकोनोमिक मोबिलिटीलाई हेर्ने हो भने? अब अहिले हाम्रो बजारमा चाहिँ सबै विज्ञहरूले हामी सबैले हेर्ने चाहिँ त्यो एउटा टाइम कोभिडको टाइममा आएको उच्च बिन्दु छ 3198 होइन, 21 अर्बसम्म कारोबार एकै दिनमा करिब र तर त्यो एक दिनको हामीले हेर्ने भनेको एनुअल एभरेज हो। हामीले एक दिनको एक्सेप्सनल डेटालाई लिएर आफ्नो वैचारिक धारणाहरू त्यसमा बनाउनु हुँदैन। लगानी त त्यति पनि हुँदो रहेछ भन्ने एक किसिमको, तर त्यो एउटा एक्सेप्सनल केसहरू हुन्छन् होइन। जस्तो कहिले यहाँको ब्लड प्रेसर 192 पुग्ला, तर 5 वर्षमा कहिले पुगेकै छैन भने त्यसलाई 192लाई लिएर मात्रै कुरा गर्न त त्यति मिलेन, सान्दर्भिक हुँदैन। तर फ्याक्ट के हो भने कोभिडको टाइमभन्दा पहिलोको र अहिलेकोमा एक किसिमको मार्केट चाहिँ एउटा नेचुरली ग्रोथ भएको देखिन्छ। त्यो एक्सेप्सनल डेटालाई छोडेर अहिले चाहिँ तपाईँ नेचुरल फ्लक्चुएसन भइरहेको छ। तर अरू देशको भन्दा हाम्रो मार्केट चाहिँ अलि बढी भोलाटाइल चाहिँ छ, किनभने हामी कहाँ संस्थागत लगानीकर्ताको कमी छ, हामी कहाँ रिटेल इन्भेस्टमेन्ट बढी भयो। मैले त्यही भएर म तर्क गर्दैछु। म कहिले के हुन्छ, अभिभावकले राम्रो निर्णय एकदम सोच विचार गरेर निर्णय हामीले गऱ्यौँ भने कहिले त्यसले अर्को समस्या पनि फिक्स गरिदिन्छ। त्यही मार्फत चाहिँ यही बेलामा हाम्रो बाटो हो जस मार्फत हामी संस्थागत लगानीकर्ताको पहुँच बढी गर्न सक्छौँ र त्यो मार्फत चाहिँ हामीले बजारलाई पनि अलिक बलियो र मोर तपाईँको चाहिँ नन भोलाटाइल हामी बनाउन सक्छौँ। त्यो भएर अहिले हुनसक्छ अब राष्ट्र ब्याङ्कले हामी आशा गर्न सक्छौँ कि त्यसमा केही छुट्टै नै रिभिजनहरू हुनसक्छ भन्ने। अब अन्त्यमा हामी आम लगानीकर्ता संस्थागत मात्रै होइन या ठुला लगानीकर्ता मात्रै होइन जो सेयर बजारमा आउन चाहन्छन् या बामे सर्दैछन्, सेयर बजार बुझ्दैछन्, ती लगानीकर्तालाई तपाईँ नेपालको सेयर मार्केटको अहिलेको स्ट्याटस र सिचुएसनका आधारमा भन्दाखेरि के भन्नुहुन्छ? अहिलेको आधारमा म के भन्छु भने यो हाम्रो नेपालको जुन इकोनोमी इटसेल्फ र नेपालको सेयर बजार छ असाध्यै बेस्ट कन्डिसनमा छ। अहिले हाम्रो जुन बढ्ने लिमिट हो त्यो धेरै माथि छ, हामी धेरै माथि जान सक्छौँ। र अहिले त हेरौँ हामी कहाँ जम्मा 253-54 कम्पनी छन्, केही पनि होइन। हामीले चाहेको भनेको बलियो एक्सचेन्ज र बलियो ब्रोकर प्रणाली, बलियो मर्चेन्ट ब्याङ्किङ प्रणाली, बलियो अन्डर राइटिङ प्रणाली हामी जुन गर्दैछौँ, एकपछि हामी एड्रेस गर्दैछौँ, हामी त्यो सुनिश्चित गर्छौँ। हामीसँग त्यो क्षमता छ। त्यो भएपछि चाहिँ हामी कहाँ करिब 1000-1500 कम्पनी लिस्टिङ 5 वर्षभित्रमा हुन सक्ने अवस्था, 10 वर्षमा हामीले 2000 कम्पनी म देख्छु। त्यो भयो भने चाहिँ हाम्रो अर्थतन्त्रको साइजमा पनि फरक पर्छ, त्यसले क्रिएट गर्ने रोजगारीमा पनि ठुलो असर गर्छ। हामी पेसिमिस्टिक नहौँ, अप्टिमिस्टिक हौँ। यो देशको त अहिले बेस नै यति लो छ, हाम्रो लागि त यदि हामीले आफ्नो खुट्टामा आफै बन्चरो हानेनौँ, एकले अर्कालाई सिद्ध्याएनौँ, आपसमा लडेर यदि हामीले आपसमा गाली गलौज गरेर हामीले एकले अर्कालाई चाहिँ तपाईँको कोत्रेनौँ भने चाहिँ हामी पोजिटिभ डिरेक्सनमा गएर अप्टिमिजममा गएर सबैले आफ्नो क्षेत्रबाट भूमिका निर्वाह गरेर निष्ठापूर्वक काम गऱ्यौँ भने यो देशको पोटेन्सियल त यति हाई छ। किन यति लो बेसमा छौँ हामीले हेर्ने, हामी फाइनेन्सियल म आफू इन्जिनियर पनि हुँ र म फाइनेन्सियल सेक्टरमा थुप्रो वर्ष अनुभव बोकेको मानिस हुँ। मैले हेर्ने जहिले पनि म फ्याक्टमा हेर्छु र म आउटलुकमा हेर्छु। मैले के देख्छु भने नेपालको अहिलेको इकोनोमी जुन साइज छ त्यो साइज यो यति ठुलो पपुलेसन, हामी सानो देश होइनौँ। मैले बारम्बार भन्ने गरेको छु, हामी संसारमा 49th लार्जेस्ट कन्ट्री छौँ बाई पपुलेसन। हामीलाई सिकाइन्छ हामी सानो देश छौँ, त्यही भएर हाम्रा चुनौती छन्। चुनौती हामी आफैलाई बनाएका छौँ, हाम्रो व्यवहारले गर्दा चुनौती खडा भएको छ।
त्यसकारण हामी अप्टिमिस्ट भयौँ र हामीले आफ्नो क्षेत्रबाट सबैले बलियो राम्रो काम निष्ठापूर्वक गऱ्यौँ भने चाहिँ यसको इकोनोमीको साइज पनि धेरै माथि जान सक्छ। अब अन्त्यमा इकोनोमीले सेयर मार्केटलाई कति गाइड गर्छ र सेयर मार्केटका अनुसार मुलुकको इकोनोमीलाई हामीले प्रक्षेपण गर्नु कतिको जायज हुन्छ? अहिलेको बेलामा चाहिँ मिल्दैन, किन मैले भने 253 कम्पनी छन्, त्यो पनि BFIs नै डोमिनेटेड छन्, बल्ल हाइड्रोहरू पनि छन्, त्यो निश्चित समयको लागि हुन्। मैले अघि भने जस्तो जब नेपालको यो क्यापिटल मार्केट इकोसिस्टममा 2000 कम्पनीको हाराहारीमा कम्पनी हुन्छन्, डाइभर्सिफाइड सबै कम्पनी आउँछन्, त्यसमा एउटा तिनीहरूले हामीले ल्याउन नसकेको कि उनीहरू नचाहेको कि के? अब हाम्रो पुरा मैले भने नि म आउनुभन्दा अगाडि एउटा IPO पास गर्न 2 वर्ष लाग्थ्यो। किन आउँछन् मान्छे? किन आउँछन्? जब क्यापिटल फर्मेसन गर्न एउटा जनताबाट पैसा उठाउँछौँ, अन्डर राइटिङ गर्छौँ, एउटा प्रोसेस छ नि, त्यो प्रोसेस गरेपछि तपाईँको 2 वर्ष लाग्छ। मान्छे किन आउँछन्? यदि सरकारी क्षेत्रमा त्यति तजबिजी भयो भने किन आउँछन्? म आफै भयो भने म पनि आउँदैन थिएँ नि। अहिले हामीले जे गर्न खोजिरहेको छौँ त्यो त प्राइभेट सेक्टरले बुझ्छन्। मैले गर्न खोजेको कुरा र मेरो जुन इमोसन र जुन प्यासन छ त्यो सम्पूर्ण प्राइभेट सेक्टर, चाहे त्यो भित्री हुन् त्यो बाहिर चाहे वैदेशिक हुन्, सबले बुझेका छन्। तपाईँको इमोसन र प्यासनले मूर्त रूप लिने यो प्रणाली अन्तर्गत त्यो सम्भावना देख्नुहुन्छ कि? देख्छु म अवश्य। म त पेसिमिस्टिक कहिले पनि छैन, म त अप्टिमिस्टिक छु। यो बजारको भविष्य पनि राम्रो छ, हाम्रो अर्थतन्त्रको भविष्य पनि राम्रो छ। हामी कन्फिडेन्स आफूलाई खसाउने काम नगरौँ हो, तर राम्रो छ भन्दैमा हामी एकले अर्कोलाई अल्झाउने, खुट्टा तान्ने र अल्झाउने काम गरेर केवल आफ्नो मानसिक सन्तुष्टिको लागि राति सोसियल मिडियामा चाहिँ गाली गलौज गर्ने, बिना अध्ययन टीका टिप्पणी गर्ने र समाजलाई नै बिगार्ने, समाजले आफूलाई बनाउने हो। हाम्रो देशलाई कोही अरूले बनाउँदैन, हामीले नै बनाउने हो। बिगार्ने पनि हामीले नै हो, कोही अरूले बिगार्दैन। हस्, तपाईँको समय र विचारका लागि तपाईँलाई धन्यवाद। थ्याङ्क यू, नमस्कार। दर्शकहरू हुनुहुन्थ्यो नेपाल धितोपत्र बोर्ड सेबोनका अध्यक्ष रमेश हमाल। आजको एपी टक टाइमको समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार।